शांति, ओम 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 शांति, ये ध्वनि मंगल ध्वनि है। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। बड़ा है सुख कर ये मंत्र मन हर। ओम शांति, ये ध्वनि मंगल ध्वनि है। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। शांति से हम गूंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति, ओम शांति, ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति, ओम शांति, ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति, ओम शांति, ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति, ओम शांति, ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल
मंगल ध्वनि है ओम शांति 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 ओम शांति। ओम शांति ओम शांति ओम शांति। आज बाबा को 14/2/2021 को अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ स्व परिवर्तन का आधार सच्चे दिल की महसूसता। स्व परिवर्तन का आधार सच्चे दिल की महसूसता। आज बाबाले विशेष गरी स्व परिवर्तन गर्नको लागि महसूसताको शक्ति हुनुपर्छ। सच्चा दिलदेखि हामीले महसुस गर्नुपर्छ अनि परिवर्तन गर्न सक्छौं। यो विषयमा आज बताउँदै हुनुहुन्छ। हाम्रो स्वरूप पहिलाको जो देवताई स्वरूप थियो बिग्रँदै बिग्रँदै आएर आज यो अवस्थामा छ। सतीको दुनियाँ थियो, आज कलियुगको यो अवस्थामा आइपुगेको छ। पुनः बाबाले सतीको दुनियाँ स्थापना गर्दै हुनुहुन्छ र हामीलाई देव स्वरूपमा बाबाले स्थापित गर्दै हुनुहुन्छ। त्यसका निम्ति हामीले दुनियाँलाई परिवर्तन गर्नको निम्ति त्योभन्दा पहिला आफूलाई परिवर्तन गर्नुको आवश्यकता छ। त्यसकारण बाबाले हामीलाई स्लोगन पनि दिनुभएको छ कि बच्चे स्व परिवर्तनबाट नै विश्व परिवर्तन गर्ने हो। विश्व परिवर्तन गर्नको लागि हामी आफू एउटा व्यक्ति परिवर्तन हुने हो। परिवर्तन भनेको नै नराम्रोबाट हामीले राम्रोतिर आफूलाई लैजाने हो। त्यसको लागि जे मैले गर्दैछु नराम्रोलाई नराम्रो भन्ने महसुस गर्न सकियो भने केमा मैले आफूलाई परिवर्तन गर्ने हो त? यहाँ हामीले कस्तो प्रकारको महसुस हामीलाई हुनुपर्छ, कुन परिस्थितिमा कुन समयमा केमा हामीले दिलले हामीले महसुस गर्नुपर्छ, यसको बारेमा आज बाबा बताउँदै हुनुहुन्छ। जो बाबाले हामीलाई आत्माको ज्ञान दिनुभएको छ, व्यक्ति वस्तु परिस्थितिहरूको बारेमा सबै कुरा बाबाले स्पष्ट बताइदिनु भएको छ, समयको ज्ञान दिनुभएको छ। यति बेला हामीले आफूलाई यो आत्मिक रूपमा स्थित गर्दै कुन कुरामा हामीले आफूलाई परिवर्तन गर्नुपर्छ त? अनि कसरी हामीले आफूलाई परिवर्तन गर्नको लागि दिलले नै मेरो यो गल्ती भनेर जुन दिलले हाम्रो मानेको गल्तीलाई बाहिर पनि हामीले स्वीकार गर्न सक्छौं र महसुस गर्न सक्छौं भने अनि बल्ल हामीले आफूलाई परिवर्तन गर्न सक्छौं। यसको बारेमा विस्तारसँग आज बाबाले बताउँदै हुनुहुन्छ। आज विश्व परिवर्तक, विश्व कल्याणकारी बाप दादा अपने स्नेही सहयोगी विश्व परिवर्तक बच्चों को देख रहे हैं। भगवान पिता जो विश्व परिवर्तक हुनुहुन्छ, विश्व कल्याणकारी हुनुहुन्छ, शिव पिता, उहाँले हामी बच्चाहरूलाई आफ्नो स्नेहीको रूपमा सहयोगीको रूपमा विश्व परिवर्तन गर्नको जिम्मेवारी लिँदै विश्व परिवर्तकको रूपमा हामीलाई हेर्नु भएको छ। हरेक स्व परिवर्तन द्वारा विश्व परिवर्तन करने की सेवा में लगे हुए हैं। सभी के मन में एक ही उमंग उत्साह है कि इस विश्व को परिवर्तन करना ही है। निश्चय भी है कि परिवर्तन होना ही है। अब यो कलियुगी दुनियाँ जरूर सतीको दुनियाँमा परिवर्तन हुनु नै छ र सतीको दुनियाँ जब हुनु नै छ भने त्यो सतीको दुनियाँमा योग्य व्यक्ति पनि चाहियो, त्यो देवताहरू पनि चाहियो। त्यसको लागि दिव्य स्वरूपमा हामीले आफूलाई परिवर्तन पनि गराउनु नै छ। स्व परिवर्तनबाट नै विश्व परिवर्तन हुनुको लागि बाबाले भन्नुभयो सबै तिमी बच्चाहरूको मनमा एउटै यो उमङ्ग उत्साह छ कि अब हामीले नै विश्व परिवर्तन गर्ने हो र विश्व परिवर्तन गर्नको लागि हामीले आफूलाई परिवर्तन गर्नु नै पर्छ। अथवा यह कहें कि परिवर्तन हुआ ही पड़ा है। सिर्फ निमित्त बाप दादा के सहयोगी सहज योगी बन वर्तमान और भविष्य
श्रेष्ठ बना रहे हैं। आज बाप दादा चारों ओर के निमित्त विश्व परिवर्तक बच्चों को देखते हुए एक विशेष बात देख रहे थे। है सभी एक ही कार्य के निमित्त, लक्ष्य भी सभी का स्व परिवर्तन और विश्व परिवर्तन ही है, लेकिन स्व परिवर्तन व विश्व परिवर्तन में निमित्त होते हुए भी नम्बरवार क्यों? आज बाबाले हामी बच्चाहरूलाई हेर्दै गर्दाखेरि बाबालाई सोचाइ चल्यो कि आखिर सबै बच्चाहरू एउटै कार्यको निमित्त हो, विश्व परिवर्तनको कार्य। र विश्व परिवर्तन गर्नको लागि स्व परिवर्तन गर्नुपर्ने मेहनत यो सबैको एउटै हो, लक्ष्य सबैको एउटै छ। त यस्तो हुँदाहुँदै पनि फेरि स्व परिवर्तन गर्नमा नम्बरवार किन भए त? सबैले जति आफूलाई परिवर्तन गर्नुपर्ने हो त्यसमा कमी किन भए त? कसैले आफूलाई धेरै परिवर्तन गर्न सकिरहेको छ, कसैले सकिरहेको छैन। नम्बरवार किन त? कोई बच्चे स्व परिवर्तन बहुत सहज और शीघ्र कर लेते हैं और कोई अभी अभी परिवर्तन का संकल्प करेंगे, लेकिन स्वयं के संस्कार व माया व प्रकृति द्वारा आने वाली परिस्थितियां व ब्राह्मण परिवार द्वारा चुकते होने वाले हिसाब किताब श्रेष्ठ परिवर्तन के उमंग को कमजोर कर देते हैं। यो ज्ञान सुन्दाखेरि कति उमंग उत्साह आउँछ कि मैले आफूलाई परिवर्तन गर्नुपर्छ। अनि फेरि जब कार्यमा लागिन्छ, कार्यक्षेत्रमा, अनि सेवा साथी, हाम्रो कार्यक्षेत्रमा सँगसँगै सेवा गर्ने व्यक्तिहरू, अनि त्यो व्यक्तिहरू त सबै भने जस्तो सोचे जस्तो हुँदैनन्। त्यहाँबाट उत्पन्न हुने परिस्थितिहरू र एक आपसमा पनि हाम्रो जो कर्मको हिसाब किताब छ, लिनु दिनु, कसैले कसैलाई राम्रो गर्नुपर्ने, कसैले कसैलाई नराम्रो गर्नुपर्ने, चुक्ता गर्नुपर्ने हिसाब किताबको लेना देना छ। कहीँ ऋण तिर्नुपर्ने छ, कहीँ ऋण लिनुपर्ने छ कर्मको। यसमा के अलिकता आफूले सोचेको भन्दा बाहिरको नेगेटिभ परिस्थिति आउने बित्तिकै कसैसँग चलो हामीले राम्रो व्यवहारको अपेक्षा गरौँ, उसले मलाई नराम्रो गर्यो मानौँ, त्यो आउने बित्तिकै दिल सिकेस्त भइहाल्ने। फेरि यसरी आफूलाई परिवर्तनतिर अगाडि बढाउनुको सट्टा फेरि पछाडि हट्ने, यस्तो प्रकारको स्थिति परिस्थितिको आधारमा प्रभावित हुने स्थिति भयो भने फेरि परिवर्तन गर्नको लागि जो उमंग उत्साह छ त्यो कमजोर भइहाल्छ। कई बच्चे परिवर्तन करने की हिम्मत में कमजोर हैं। यत्तिकै चाहिँ गर्न सक्छु जस्तो लाग्ने, सानो परिस्थिति आउने बित्तिकै डराउने, हिम्मतको कमी। जहाँ हिम्मत नहीं तो फिर वहाँ उमंग उत्साह भी नहीं। और स्व परिवर्तन के बिना विश्व परिवर्तन के कार्य में दिल पसंद सफलता नहीं होती, क्योंकि यह अलौकिक ईश्वरीय सेवा एक ही समय 3 प्रकार से सेवा की सिद्धि है। वह 3 प्रकार की सेवा साथ साथ कौन सी है? यो ईश्वरीय सेवामा हामी सफल हुनको लागि, यो अलौकिक कार्यमा सफल हुनको लागि बाबाले भन्नुहुन्छ एउटै समयमा 3 प्रकारको सेवाको सिद्धिको आवश्यकता हुन्छ। अनि हामी कमजोर मन लिएर उमङ्ग उत्साहहीन भएर कुनै पनि कार्य सुरुवात गर्छौँ भने सफलता कसरी हुन्छ त? बाबा त हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ, बच्चे एक तो वृत्ति, दूसरा वाइब्रेसन, तीसरा बाडी। तिम्रो वृत्ति पनि ठिक हुनुपर्छ र तिमीले विचारको जो वृत्तिको द्वारा वाइब्रेसन पनि ठिक फैलाउनु पर्छ, तिम्रो बाडी पनि ठिक हुनुपर्छ। तीनों ही शक्तिशाली निमित्त, निर्माण और निस्वार्थ इस आधार से है, तब दिल पसंद सफलता होती है। सफलता त भने जस्तो सबैलाई चाहियो, तर भने जस्तो हाम्रो वृत्ति छैन, हाम्रो बाणी छैन र हामीले त्यस्तो वाइब्रेसन बनाउन सकेका छैन भने अनि कहाँबाट फेरि दिल पसन्द सफलता हुन्छ त? त्यसको लागि बाबाले भन्नुहुन्छ तिमीमा त्यो निमित्तपन, निर्माणपन र निस्वार्थपन हुनुपर्छ। अलिकता पनि सेवामा स्वार्थ भावना हुनु हुँदैन। र जो मैले सेवा गरिरहेको छु त्यो चाहिँ बाबाले मेरो द्वारा गराउँदै हुनुहुन्छ, त्यो निमित्तपन पनि हुनुपर्छ। र सेवा गरेको पश्चात मान सम्मानको अपेक्षा पनि हुनु हुँदैन, कुनै स्वार्थ राखेर सेवा गर्नु हुँदैन। अनि बल्ल त्यसले सन्तुष्टजनक हैन सन्तोषजनक सेवाको फल हासिल हुन्छ। नहीं तो सेवा होती है अपने को या दूसरे को थोड़े समय के लिए सेवा की सफलता से खुश तो कर लेते हैं, लेकिन दिल पसंद सफलता जो बाप दादा कहते हैं
वह नहीं होता हो। कति राम्रो ज्ञान सुनायो भन्ने त छ एकछिनको लागि, चलो कसैको बोल्नेको मात्र विशेषता छ, तर वृत्ति ठिक छैन भने त्यसले सदाकालको लागि बाबाले चाहे जस्तो सेवामा को सफलताको शिखरमा पुर्याउन सक्दैन। एकछिनको वाह त हुन्छ, तर निरन्तर सही पोजिटिभ शुद्ध वृत्तिले शुद्ध वातावरण फैलाउने कार्य गरेको छ। ढिलो सही, तर त्यसले एकदमै राम्रो सफलतामा पुर्याउँछ। त्यसकारण बाबा भन्नुहुन्छ जो बाबाले चाहनु भएको छ त्यो विधिले हामीले सेवा गर्नुपर्छ। क्षणिक हामीले कसको व्यक्तिलाई खुसी गराउनको लागि, क्षणिक सफलतामा प्रभावित भएर खुसीको लागि सेवा गर्ने होइन, खुशी भएर सेवा गर्ने हो। बाप दादा भी बच्चों की खुशी में खुश हो जाते हैं, लेकिन दिलाराम की दिल पर यथाशक्ति रिजल्ट नोट जरूर होती रहती। शाबाश शाबाश जरूर करेंगे, क्योंकि बाबा की हर बच्चे के ऊपर सदा वरदान की दृष्टि और वृत्ति रहती कि यह बच्चे आज नहीं तो कल सिद्धि स्वरूप बन्ने ही हैं। त्यसकारण आज थोरै कमजोरी भए पनि, सानो सफलतामा खुसी नै भएको भए पनि, केही गरेकोलाई पनि बाबाले शाबाश त जरुर भन्नुहुन्छ, भोलि गर्न सक्ला यो उम्मीदको साथमा। त बाबाले भन्नुहुन्छ वरदाता के साथ साथ शिक्षक भी हैं, इसलिए आगे के लिए अटेन्सन भी दिलाते हैं। वरदान त दिनुहुन्छ बाबाले, महिमा त बाबाले गर्नुहुन्छ, तर बाबाले सावधानी पनि दिँदै हुनुहुन्छ टिचरको रूपमा। यति बेला तो आज बाप दादा विश्व परिवर्तन के कार्य की और विश्व परिवर्तक बच्चों की रिजल्ट को देख रहे थे। वृद्धि हो रही है, आवाज चारों ओर फैल रहा है, प्रत्यक्षता का पर्दा खुलने का भी आरंभ हो गया है। चारों ओर की आत्माओं में अभी इच्छा उत्पन्न हो रही है कि नजदीक आकर देखें। सुनी सुनाई बातें अभी देखने के परिवर्तन में बदल रही हैं। यह सब परिवर्तन हो रहा है, फिर भी ड्रामा अनुसार अभी तक बाप और कुछ निमित्त हुई बनी हुई श्रेष्ठ आत्माओं के शक्तिशाली प्रभाव का परिणाम यह दिखाई दे रहा है। अगर मेजॉरिटी इस विधि से सिद्धि को प्राप्त करे तो बहुत जल्दी सर्व ब्राह्मण सिद्धि स्वरूप में प्रत्यक्ष हो जाएंगे। कति गहिरो पोइन्ट बाबाले भन्नुभयो। अहिले यति बेला चारैतिर आवाज त फैलिएको छ। यो विश्व परिवर्तनको कार्य जो बाबाले हामी ब्रह्मा कुमार कुमारीहरूको माध्यमले, सबै बच्चा बच्चीहरूको माध्यमले जो गर्दै हुनुहुन्छ, केही त सबै आत्माहरूलाई प्रभाव परेको छ, नजिक आएर सुन्ने इच्छा पनि छ र सुनि सुनाइ कुराहरू जो ज्ञानको कुराहरू परिवर्तनमा देखिँदै पनि आइरहेको छ। तर अझै बाबाको कर्तव्यको हामीलाई अझै अगाडि बढाउनु, त्यसकारण कमी बाबाले हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। अहिलेसम्म त ड्रामा अनुसार केही न केही बढी निमित्त बनेको आत्माहरूको शक्तिले सेवा भइरहेको छ, तर एक ब्राह्मणमै जब यो शक्ति हुन्छ भने तब बल्ल प्रत्यक्षताको पर्दा कति सजिलो र छिटै खुल्ने हो। त्यसकारण केही व्यक्तिको शक्तिले यो परिणाम देखिएको छ भने सबै बच्चाको यस्तो प्रकारको शक्तिशाली स्थिति होस्, यसका निम्ति बाबा सबैलाई एक बच्चालाई ध्यान खिचाउँदै हुनुहुन्छ। अगर मेजॉरिटी इस विधि से सिद्धि को प्राप्त करे तो बहुत जल्दी सर्व ब्राह्मण सिद्धि स्वरूप में प्रत्यक्ष हो जाएंगे। बाप दादा देख रहे थे, दिल पसंद, लोक पसंद, बाप पसंद सफलता का आधार स्व परिवर्तन की अभी कमी है। और स्व परिवर्तन की कमी क्यों? उसका मूल आधार एक विशेष शक्ति की कमी है। वह विशेष शक्ति है महसूसता की शक्ति। सबै बच्चामा परिवर्तनको शक्ति हुनुपर्ने हो। अहिले त केही न केही विशेष शक्तिशाली आत्माको प्रभावमा आउँदै सँगसँगै साथी बनेर बाबाको सेवा अगाडि बढाइरहेको छ। तर एक बच्चा पूरा रूपबाट परिवर्तन हुन सक्यो भने अनि त्यसको प्रभाव अझै राम्रो र छिटो पर्ने हुँदा बाबाले भन्नुहुन्छ एउटा बच्चाको यो परिवर्तनको विधि नै कस्तो हुनुपर्छ? दिल पसन्द हुनुपर्छ, लोक पसन्द हुनुपर्छ र प्रभु पसन्द अर्थात् बाबा पसन्द हुनुपर्छ। त सफलताको आधार भनेको स्वपरिवर्तन र स्वपरिवर्तनको आधार भनेको महसुसता। जब हामीलाई महसुस हुँदैन भने परिवर्तन पनि गर्न सक्दैनौँ। आज बाबाले बच्चाहरूमा यो कमी देख्नुभयो कि स्वपरिवर्तनको कमी पनि किन भयो त? यही शक्तिको कमी कि महसुसताको।
कोई भी परिवर्तन का सहज आधार महसूसता शक्ति है। जब तक महसूसता शक्ति नहीं आती तब तक अनुभूति नहीं होती, और जब तक अनुभूति नहीं तब तक ब्राह्मण जीवन की विशेषता का फाउंडेशन मजबूत नहीं। आदि से अपने ब्राह्मण जीवन को सामने लाओ। पहला परिवर्तन, मैं आत्मा हूँ, बाप मेरा है। पहले हामीले के सोच्थ्यौं, म फलानु हुँ। शरीरको आधारमा हामीले आफूलाई परिचय दिने गर्थ्यौं र मेरो भन्ने बित्तिकै मेरो माता, मेरो पिता, मेरो दाजुभाइ, मेरो श्रीमान, मेरो श्रीमती, यसरी देहको सम्बन्धलाई हामीले मेरो भन्थ्यौं। अनि त्यसलाई चाहिने चिजलाई मेरो भन्थ्यौं। व्यक्ति, वस्तु, पदार्थको प्रति मेरोपन र म भनेको नै शरीर आफूलाई सम्झिन्थ्यौं। तो पहिलो परिवर्तन बाबा भन्दै हुनुहुन्छ, मैं आत्मा हूँ, बाबा मेरा है। यह परिवर्तन किस आधार से हुआ? जब महसूस करते हो कि हाँ मैं आत्मा हूँ, यही मेरा बाप है, तो महसूसता अनुभव कराती है, तब ही परिवर्तन होता है। जब तक महसूस नहीं करते तब तक साधारण गति से चलते हैं, और जिस घड़ी महसूसता की शक्ति अनुभवी बनाती है तो तीव्र पुरुषार्थी बन जाते हैं। ऐसे जो भी परिवर्तन की विशेष बातें हैं, चाहे रचयिता के बारे में, चाहे रचना के बारे में, जब तक हर बात को महसूस नहीं करते कि हाँ यह वही समय है, वही योग है, मैं भी वही श्रेष्ठ आत्मा हूँ, तब तक उमंग उत्साह की चाल नहीं रहती। बाबाले हामीलाई यति क्लियर ज्ञान दिनुभयो कि तिमी नै पहिला देवता थियौ, तिमी नै श्रेष्ठ आत्मा हो, तिमी नै तो कल्प पहिलाको देवता बनेको आत्मा हो। यति बेला म आएको छु, तिमी मेरो बच्चा हो, तिमी आत्मा हो। तो यो आत्माको ज्ञान बाबाले दिनुभयो। सबै यो रचनाको बारेमा जो बाबाले ज्ञान दिनुभयो, तर व्यवहार गर्ने क्रममा हैन, सबै सधैँ सधैँ हामीले सोच्ने क्रममा, हाम्रो चिन्तनका विधिमा चाहिँ आफूलाई देह नै सम्झिने, अनि त्यो देहकै आधारमा कर्म गर्ने गर्यो भने र यो कमी हो मेरो, त्यसमा मैले आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने महसुस गरेनौ र आत्मा हो भन्ने स्थितिको केही समय पनि त्यो महसुसै भएको छैन भने फेरि परिवर्तन हुन सक्दैन। तब तक फिर उमंग उत्साह की चाल भी नहीं रहती। कोई के वायुमंडल के प्रभाव से थोड़े समय के लिए परिवर्तन होगा। इस सुनेको आधारमा र शक्तिशाली आत्माहरूले निमित्त बनेको आत्माले प्रेरणा दिएको आधारमा एकछिन त अगाडि अर्काले धकेलेर अगाडि बढे जस्तो भयो। तर आफैले अनुभूति गरेर आफूमा त उमंग उत्साह ल्याउनु बल्ल यसले परिवर्तनतिर लैजान्छ। कोई के वायुमंडल के प्रभाव से थोड़े समय के लिए परिवर्तन होगा, लेकिन सदा काल का नहीं होगा। महसूसता की शक्ति सदा काल का सहज परिवर्तन कर लेगी। इसी प्रकार स्व परिवर्तन में भी जब तक महसूसता की शक्ति नहीं, तब तक सदा काल का श्रेष्ठ परिवर्तन नहीं हो सकता। इसमें विशेष दो बातों की महसूसता चाहिए। महसूस गर्ने हो, कस्तो प्रकारको महसूसता? जसरी म आत्मा हो भन्ने महसूसता भयो, जसरी परमात्माको म बच्चा हो भन्ने महसूसता भयो, त्यस्तै परिवर्तनको लागि बाबा भन्नुहुन्छ मुख्य दुई कुराको महसूसता। एक अपनी कमजोरी की महसूसता, दूसरा जो परिस्थिति व व्यक्ति निमित्त बनते हैं उनकी इच्छा और उनके मन की भावना व व्यक्ति की कमजोरी या परवश के स्थिति की महसूसता। कति स्पष्ट बाबाले हामीलाई बुझाउँदै हुनुहुन्छ। चलो कोही व्यक्तिसँग मेरो केही नराम्रो कुरा भयो, लेनदेन भयो, अनि उसलाई पनि दुःख लागेको छ, मलाई पनि दुःख लागेको छ। मैले सोच्छु म ठिकै छु, उसले सोचेको छ म ठिक छु, यसरी त यो झगडा त बढ्दो हुन्छ नि। बाबा भन्नुहुन्छ एक त त्यहाँनिर मेरो के कमजोरी थियो, आफ्नो कमजोरीको महसुस हुनु पर्यो हामीलाई। अर्को त्यो आत्माको इच्छा भावना कस्तो थियो, कुन कुराले परवश भएर उबाट पनि यो गल्ती भयो त। कुनै पनि व्यक्तिले हरेकले यत्तिकै सिधै कसलाई दुःख दिन चाहिँ चाहँदैन। परिस्थिति बस, पहिलाको हिसाब किताब बस, त्यो व्यक्ति पनि कुनै न कुनै आफ्नो पुरानो आदतको परवश भएर नै उसले गल्ती गरिराखेको हुन्छ। चलो कसैले नराम्रो तरिकाले गाली गर्यो भने त ऊ एउटा नराम्रो बोल्ने बानीको परवश भएर उसले गाली गर्यो, अनि त्यहाँनिर त्यही कुरालाई हामीले किन के सोच्ने हाम्रो अब तरिकामा अलिकति हामीले त्यसलाई चेन्ज गरिदिन सक्यो भने
त्यहाँनिर महसुस गर्न हामीले सक्यौँ भने हामीले आफूलाई नै परिवर्तन गर्न तर्फ लयौँ भने त्यहाँनिर विश्व परिवर्तन गर्न सजिलो हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ एउटा त आफ्नो कमजोरीको महसुस त उसले त्यसो भने पनि मैले यसरी सोचे हुन्छ नि त भनेर आफूलाई नै हामीले यसरी उसले गाली दिएको कुरालाई गालीकै तरिकाले सोच्नु मेरो कमजोरी हो, मैले होइन बिचारा उ त आफ्नो बानीको बस छ, म किन त्यसबाट दुखी हुने र आफूलाई चेन्ज गर्न सक्छौँ नि त। व्यक्तिलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, स्थानलाई परिवर्तन गर्न सक्दैनौँ, वातावरणलाई परिवर्तन गर्न सक्दैनौँ, तर आफ्नो सोचाइलाई त हामीले परिवर्तन गर्न सक्छौँ नि। त्यस कारणले पहिला आफ्नो कमजोरीको हामीले महसुसताको शक्ति हामीमा हुनुपर्छ। अर्को कुनै पनि व्यक्ति र परिस्थिति उकिएको परवश छ त्यो स्थितिको पनि हामीलाई महसुस हुनुपर्छ। परिस्थिति के पेपर के कारण को जान स्वयं को पास होने के श्रेष्ठ स्वरूप की महसूसता हो कि मैं श्रेष्ठ हूँ, स्व स्थिति श्रेष्ठ है, परिस्थिति तो पेपर है। कति राम्रो विधि बाबाले हामीलाई बताइदिनु भयो। चलो ठिक छ, त्यो परिस्थिति नआउनु पर्ने हो, आइदिइहाल्यो, तर परिस्थिति भन्दा त मेरो स्व स्थिति श्रेष्ठ हो नि। परीक्षामा मैले नपढेको पाठबाट चलो क्वेसन आइदियो, टिचरले पढाउँदै नपढाएको पाठबाट क्वेसन निकालिदिनु भयो, अरू 4 पाठ पढाउनु भयो, 5औं पाठबाट क्वेसन निकालिदिनु भयो, चलो गल्ती त भयो। तर त्यति बेला मैले जुन आफ्नो बुद्धि विवेकको प्रयोग गर्नुपर्ने हो, जति पाठ जो मैले पढेको छु त्यसबाट मैले उत्तर दिने, त्यहाँनिर यो किन भयो के भयो बढी सोच्न थाल्यो भने त परीक्षाको 3 घण्टा त जान्छ नि। त्यसकारण त्यहाँनिर यदि आफ्नो स्थिति आफ्नो जो खुबीलाई प्रयोग गर्नेको ठाउँमा टिचरको प्रति संशय ल्याइदियो भने त पास भइदैन नि। यसरी बाबाले भन्नुहुन्छ परिस्थिति त पेपरको रूपमा आयो, त यो पेपरलाई पार हुनको लागि स्व स्थिति ठीक हुनुपर्छ। यह महसूसता सहज परिवर्तन करा लेगी और पास कर लेंगे। दूसरे की इच्छा व दूसरे के स्व उन्नति की भी महसूसता अपने स्व उन्नति का आधार है। तो स्व परिवर्तन महसूसता की शक्ति बिना नहीं हो सकती। कसरी हुन्छ? हामीले आफूलाई नै आफ्नो सोचलाई परिवर्तन गरेर आफ्नो स्व स्थिति रूपी शक्तिलाई आफ्नो पोजिटिभ तरिकाले प्रयोग गर्ने हो। इसमें भी एक है सच्चे दिल की महसूसता, दूसरी है चतुराई की महसूसता भी है। अत नि सरी मेरै गल्ती हो कि भनेर बनावटी रूपबाट एकछिन बाहिर प्रस्तुत भइरहेको छ, तर दिल छैन, त्यो पनि काम लाग्दैन। छिणैको एकछिन एउटा व्यक्तिलाई बनावटी रूपमा खुश गर्नको लागि मात्रै सरी भनिदियो। कसैले सरी सरी 10 चोटि सरी सरी भनेर अगर एकदम भन्न सक्ने पनि हुन्छ। कसैले दिलदेखि हो मैले त्यो नगर्नु पर्ने हो, भले मुखले सरी भनेको छैन तर मनदेखि यो कार्य मैले भोलिबाट गर्दिनँ भनेर दृढ भएर उसले तुरुन्त कार्यमा सुधार गर्छ। कसैले सरी भनिदिएछ 10 पटक, फेरि अर्कोपल्ट गल्ती गरे फेरि सरी भने, फेरि अर्कोपल्ट गल्ती गरे फेरि सरी, तर गर्ने बेलामा मन परि, यो पनि त भएन नि। त्यसकारण बाबा भन्नु चतुराईको महसुसता चाहिएन, दिलको महसुसता चाहियो। क्योंकि नॉलेजफुल बहुत बन गए तो समय देखकर अपना काम सिद्ध करने के लिए, अपना नाम अच्छा करने के लिए उस समय महसूस भी कर लेंगे। यति बेला मैले सरी भन्ने भने त्यो व्यक्ति खुश हुन्छ, मैले यो गर्न पाउँछु, कोही स्वार्थ हुन्छ। तो बाबा भन्नुहुन्छ नाम अच्छा करने के लिए, अपना काम सिद्ध करने के लिए उस समय महसूस भी कर लेंगे, लेकिन उस महसूसता में शक्ति नहीं होती जो परिवर्तन कर लेवे। तो दिल की महसूसता दिलाराम की आशीर्वाद प्राप्त कराती है। क्षणिक व्यक्तिलाई खुश गर्नको लागि, एकछिन खुसी तुल्याउनको लागि आफ्नो स्वार्थले एकछिन परिवर्तन गरे जस्तो गरिएको परिवर्तन टिकाउवाला हुँदैन, सदाकालको सफलताको जो शिखरमा पुर्याउन सक्दैन। त दिलले गरेको परिवर्तनमा एकछिन चलो कोही व्यक्तिले सही मूल्याङ्कन गर्न सकेन, देखावटी हामी परिवर्तन भएन र उसले यो परिवर्तन हुँदैन भन्ने सोचे तापनि त्यो दिलले जो महसुस गरेको छ भने त्यहाँ परमात्माको आशीर्वाद प्राप्त हुन्छ। दिलाराम की आशीर्वाद प्राप्त कराती है। और चतुराई वाला महसूसता थोड़े समय के लिए दूसरे को भी खुश कर लेते, अपने को भी खुश करते थे, तर पछि त्यसको रिजल्ट सही तरिकाले सन्तोषजनक हुन सक्दैन। और तीसरे प्रकार की महसूसता मन मानता है कि यह ठीक नहीं है, विवेक आवाज देता है कि यह यथार्थ नहीं है, लेकिन बाहर के रूप से अपने को महारथी सिद्ध करने के लिए अपने नाम को किसी भी प्रकार से परिवार के बीच कमजोर या कम न करने के कारण
विवेक का खून करते रहते हैं। समय अनुसार त्यो नगर्नुपर्ने कार्य हैन, आफ्नो हुन्छ नि बाहिर दुनियाँमा भन्छ नि आफ्नो प्रेस्टिजको कुरा छ, आफ्नो एउटा इगो हुन्छ, त्यो काम गरेरै छोड्ने। तर यहाँ बाबाले भन्नुहुन्छ कुनै कार्य गर्न आवश्यक छैन भने त्यसलाई नगर्ने। आफ्नो अब यो गरेन भने के भन्छन् भनेर कसै देखाउने रूपमा गर्नुको आवश्यकता नै हुँदैन। दिललाई थाहा छ यो गर्न हुँदैन, यति बेला गर्न आवश्यक पनि छैन, यो गर्ने कार्य होइन, तर गर्यो भने बाहिर नामाचार भइहाल्छ, राम्रो हुन्छ सबैको अगाडि, त्यो तरिकाले गर्न चाहिँ यहाँ आवश्यक छैन। यो सबै बाहिरी दुनियाँको वातावरण, बाहिर दुनियाँमा अनेक सङ्घ संस्थाहरूले गर्ने जो कार्य प्रोग्रामहरूको विधिहरू र यो बाबा भगवानको कार्यको विधि फरक छ। हामी बाहिरको दुनियाँको तरह कुनै पनि तरिकाले हामी अगाडि जानुको आवश्यकता हुँदैन। त्यो थाहा हुँदा हुँदै पनि हामीले गर्छौँ भने आफ्नै विवेकको खून गर्यौँ हामीले, त्यो पनि सही सही तरिकाले आध्यात्मिक मार्गमा यो बाबाको कार्यमा हामी सफल हुन सक्दैनौँ। एकछिन त जस्तो कुनै पनि कार्य गर्छौँ नामाचारको लागि, सेवाको लागि, समाज सेवा, एकछिन त नामवाला होला, तर सही जो यहाँनिर हामी तपस्वी बनेर जस्तो सुकै स्थितिमा पनि स्वस्थिति ठिक राख्नु पर्ने जो हाम्रो तपस्वी जोको जीवनको धारणलाई पनि हामीले कायम राख्दै सेवाहरू गर्नुपर्ने हुन्छ, कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ हामीले महसुस गर्नुपर्ने धेरै कुराहरू हुन्छ। बाहिरी प्रभावमा नआइकन के यो ब्रह्मा कुमार कुमारीले गर्न योग्य छ, या के यो योगीले गर्न योग्य कुरा छ, या यसमा बाबाको श्रीमत छ, याबाट यज्ञबाट हामीले निर्देशन भएको छ। धेरै कुराहरू हामीले यसमा सोच्नुपर्ने हुन्छ हामीले यहाँ गर्ने कार्यहरूमा। त्यसकारण बाबा भन्नुहुन्छ थाहा हुँदा हुँदै पनि विवेकले आवाज पनि दियो, फेरि पनि आफूलाई राम्रो देखाउनको लागि, महारथी सिद्ध गर्नको लागि, हैन, परिवारको बीचमा मलाई फेरि कमजोरी यो त यस्तो रहेछ भन्छन् कि भनेर गर्न पर्दैन। गलत माने गलत, सही माने सही। तर बाहिर भनिन्छ नि कुनै पनि व्यक्ति जस्तो अब मरेको त मरेको भए चुप रहन्छ, केही बोल्दैन। सही एउटा विवेकी व्यक्ति, बुद्धिजीवी व्यक्तिले कसैले गलत गरिरहेछ तिमीले गलत गर्यौ भन्दैन भने र ऊ मौन रहन्छ, त्यति बेला त्यो व्यक्तिसँग नजातिमा किन हुने भनेर मौन बस्छ भने पनि त्यो व्यक्ति पनि मरे समान हो। गलतलाई गलत भन्न सक्ने त्यो प्रकारको भावना र त्यो प्रकारको खुबी हुनुपर्छ, भन्न सक्नुपर्छ, त्यो प्रकारको दिल हुनुपर्छ। एकछिन नजाति भइन्छ भनेर गलत कार्यलाई हामीले बढावा दिन हुँदैन, त्यो हामीले सोच्नुपर्छ। त्यो व्यक्तिले कुनै न कुनै दिन बुझ्छ जरुर, उसको सावधानीले म ठिक भयो भनेर, भले एकछिन उसले मन नपरोला। त्यसकारण बाबा भन्नुहुन्छ विवेक का खून करना भी पाप है, जैसे आपघात महापाप है, वैसे यह भी पाप के खाते में जमा होता है। इसलिए बाप दादा मुस्कुराते रहते और उनके मन के डायलॉग भी सुनते रहते। बहुत सुंदर डायलॉग होते हैं। मूल बात ऐसे महसूसता वाले यह समझते हैं किसी को क्या पता पड़ता है, ऐसे ही चलता है ना। गर्न नहुने कार्य पनि चल्छ के अरे भनेर गरिरहेको छ, कसलाई थाहा छ र मैले यसरी गरेर बिहान उठेर अमृत बेला यो गरे नगरे कसले देखेको छ र, हैन। यावत कुराहरू अब हेर्दै हेर्दै गयो भने सेवामा जति पनि हामीलाई बाबाले सेवा गर्नको लागि जुन नियम धारणा सिस्टम यज्ञको सबै कुराहरू मर्यादाहरू जो दिनुभएको छ त्यो भित्र रहेर हामीले कार्यहरू गर्नुपर्ने हुन्छ। कसलाई के थाहा छ र भनेर बाहिर मिच्ने किसिमले चलाउने किसिमले हामीले कहिले पनि गर्न हुँदैन। बाबा भन्नुहुन्छ लेकिन बाबा को पता हर पत्ते का है, बाबा को पता हर पत्ते का है। जे हामी हरेक बच्चाले पल पलमा सोचेको गरेको हर एक्टिभिटीहरू बाबालाई थाहा हुन्छ। सिर्फ मुख से सुनने से पता नहीं पड़ता, लेकिन पता होते भी बाबा अनजान बन भोलेपन में भोलानाथ के रूप से बच्चों को चलाते हैं। त्यसकारण मलाई भनेको छैन के, सावधान दिएको छैन के, उसलाई थाहै छैन भनेर हामी चल्यौं र गल्तीमाथि गल्ती गर्यौं भने त्यसको रिजल्ट भोलि भोग्नमा बहुत रुन पर्छ, पश्चाताप हुन्छ। जबकि जानते हैं फिर भोला क्यों बनते हैं, क्योंकि रहमदिल बाप है। तो उस रहम गर्नु र के नभन्नु त्यो बाबाको महानता हो। तर बाबाको भोलापनको लागि फाइदा लिएर हामीले गलत गर्न हुँदैन, क्योंकि बाबा रहमदिल है। पाप में पाप न बढ़ते जाए यह रम करता है, समझा। ऐसे बच्चे चतुर सुजान बाबा से भी अथवा निमित्त आत्माओं से भी बहुत चतुर बन सामने आते हैं। इसलिए बाबा रहमदिल भोलानाथ बन जाते हैं। बाप दादा के हर बच्चे के कर्म का मन के संकल्पों का खाता हर समय स्पष्ट रहता है।
दिलों को जानने की आवश्यकता नहीं है, लेकिन हर बच्चे के दिल की हर धड़कन का चित्र स्पष्ट ही है। इसलिए कहते हैं मैं हर एक के दिल को नहीं जानता, क्योंकि जानने की आवश्यकता ही नहीं, स्पष्ट है ही। हर घड़ी के दिल की धड़कन व मन के संकल्प का चार्ट बाप दादा के सामने है। रीड गर्नु पर्दैन, हेरिरहनु पर्दैन, बाबालाई स्पष्ट हुन्छ। बता भी सकते हैं, ऐसे नहीं कि नहीं बता सकते हैं। तिथि, स्थान, समय और क्या क्या किया सब बता सकते हैं बाबा, लेकिन जानते हुए भी अनजान रहते हैं। तो आज सारा चार्ट देखा, कति मजाको मूल्य आज बाबाको। बच्चाहरूलाई कहीँ कहीँ कसैलाई थाहा छैन के अरे भनेर कति गल्ती गरिरहेको हुन्छ। तर यो एक एक गल्तीको भोलि हिसाब गिनी त्यसको रिटर्नमा फल भोग्नु पर्दा कति पश्चाताप होला। स्वपरिवर्तन तीव्र गति से न होने के कारण सच्ची दिल के महसूसता की कमी है। महसूसता की शक्ति बहुत मीठी अनुभव करा सकती है, यह तो समझते हो ना। कभी अपने को बाबा के नूरी रतन आत्मा अर्थात नयनों में समाई हुई श्रेष्ठ बिंदु महसूस करो। नयनों में तो बिंदु ही समा सकता है, शरीर तो नहीं समा सकेगा। कभी अपने को मस्तक पर चमकने वाली मस्तक मणि, चमकता हुआ सितारा महसूस करो। कभी अपने को ब्रह्मा बाप के सहयोगी राइट हैंड साकार ब्राह्मण रूप में ब्रह्मा की भुजाएं अनुभव करो। हामीलाई चिन्तनको लागि अनुभव गर्नको लागि यति राम्रो राम्रो पोइन्टहरू, यति राम्रो राम्रो समानहरू, यति राम्रो राम्रो विधिहरू, यति सरल सरल तरिकाहरू बाबाले बताउनु भएको छ। यो पाएको कुरालाई प्राप्तिलाई हामीले पल पल दिनभरि चिन्तन गर्दैनौँ। अनि त्यो फलाना यस्तो, त्यो यस्तो, त्यहाँ मैले यस्तो गर्ने, त्यो गर्ने, कुनै चालाकी किसिमका प्लानहरू, कुनै यस्ता कसैले देखेको छैन के अरे भनेर आफ्नो कोही स्वार्थका प्लानहरू, यी सबै कुराहरू गरेर हामीले कहिले लुकीछिपी गर्नुपर्ने जो हाम्रो बाध्यताहरू, यो सबै के हो त? आफूलाई हामीले भोलिको लागि घाटा तुल्याउने माध्यम हो। मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, आफ्नो दिलले विवेकले जो देखेको कुराहरूलाई जानेको कुरालाई पनि नगरेर हामीले यसरी गर्नुपर्ने महसुसतालाई महसुस नगरेर यस्तो अर्कै तरिकाले चतुर बनेर हामीले गर्छौँ भने हामीलाई फाइदा हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ सच्चा दिलले पहिला तिमीले कमजोरीलाई महसुस गर, अनि यो बाबाले दिएको ज्ञानको आधारमा आफ्नो स्वस्थिति बनाउनको लागि यो स्वस्वरूपको महसुस गर। म कस्तो प्रकारको बिन्दु हुँ, म कस्तो प्रकारको सितारा हुँ, म कस्तो प्रकारको श्रेष्ठ आत्मा हुँ, यो आफ्नो निजी स्वरूपको महसुस गर। बाबा भन्नुहुन्छ कभी अव्यक्त फरिश्ता स्वरूप महसूस करो। ऐसे महसूसता शक्ति से बहुत अनोखी अलौकिक अनुभव करो। सिर्फ नॉलेज की रीति वर्णन नहीं करो। जो ज्ञान हामीले सुनिरहेका छौँ, सुनाइरहेका छौँ, सुन्न र सुनाउनलाई मात्र ज्ञानको प्रकारले होइन, यसलाई एक एक शब्दलाई महसुस गर्दै हैन त्यो प्रकारले वर्णन गर। बाबा भन्नुहुन्छ महसूस करो। इस महसूसता शक्ति को बढ़ाओ। दूसरे तरफ की कमजोरी की महसूसता स्वतः ही स्पष्ट होगी। विधि पनि बाबाले कसरी बताइदिनु भयो। जब मलाई देवता बन्नु छ, राम्रो मैले बोल्नुपर्छ, म त देवात्मा हो नि भन्ने त्यो महसुस भयो भने यो नराम्रो बोलिरहेछु मैले भन्ने महसुस तुरुन्त हुन्छ। देवता बन्नु छ, मिठो बोली बोल्नुपर्छ भन्ने महसुस भएन भने नराम्रो बोली पनि चलिँदै रहेछ नि के भएछ र भन्ने हुन्छ। त्यसरी दुईटाको कति राम्रो कनेक्सन छ। त्यसकारण बाबाले पहिला भन्नुभयो आफ्नो स्वरूपको महसुस गर त तिमीलाई कमजोरीको महसुस स्वतै हुन्छ। यो विधि पनि बाबाले कति राम्रोसँग बताइदिनु भयो। शक्तिशाली दर्पण के बीच छोटा सा दाग भी स्पष्ट दिखाई देगा। जति सफा कपडा लगाउने बानी छ, राम्रो लगाउने बानी छ भने सानो सानो मैला लाग्यो भने तुरुन्त धोइहाल्न मन लाग्छ, सफा गरिहाल्न मन लाग्छ। सधैँ मैलो कपडा लगाएर कहिले पनि ननयाइकन पुरानो कपडा लगाएर हिँड्ने व्यक्तिलाई त्यो एकछिन कतै भैमा गएर फोहोर ठाउँमा बसे पनि त्यति फोहोरको अनुभूति फिलिङै हुँदैन। जो डेली नहुने साफ कपडा लगाउने व्यक्ति छ नि उसलाई एकछिनको मैला पनि तुरुन्त आएर फेरि चेन्ज गर्न मन लाग्छ, त्यो कपडा धुन मन लाग्छ नि। त्यस्तै हो, जति हामीले राम्रो गर्ने बानी बनायौँ भने बल्ल आफ्नो कमजोरीको हामीलाई महसुस हुन्छ और परिवर्तन कर लेंगे। तो समझा, स्व परिवर्तन का आधार महसूसता की शक्ति है।
शक्ति को कार्य में लगाओ। सिर्फ गिनती करके खुश न हो कि हाँ यह भी शक्ति है, यह भी शक्ति है, हो मलाई त अष्टशक्ति पनि कण्ठ आउँछ, यति जन्मलिनी कण्ठ आउँछ, यो युग पनि कण्ठ आउँछ। जे छ ज्ञान मार्गमा धेरै प्रकारको फलानु दादी दिदी उहाँको हिस्ट्रीहरू सब कण्ठ छ, सबै कुरा बताउन सकेको छु। हो यस्तो रहेछ नि भनेको छ। ब्रह्म बाबाको हिस्ट्री, दादीको हिस्ट्री, दिदीको हिस्ट्री ज्ञान सुनाउन त हामी खप्पिस छौँ। फलानले कति राम्रो सुनाइदियो, महिमा पनि छ। तर ती कुराहरूलाई प्र्याक्टिकलमा आफूले जीवनमा त्यो दादीको दिदीको सबै कुराहरूको जुन जानकारी हामीलाई छ त्यसको एउटा एउटा वाक्यको पनि प्र्याक्टिकलमा गर्नमा त्यो महसुसताको शक्ति कति छ त। यसरी हामीले आफूलाई त्यो चेकिङ पनि गर्नुपर्छ। बाबा भन्नुहुन्छ नलेजको रीति वर्णन नै गरो, वर्णन गरिदिनको लागि, अरूको सेवाको लागि त चलो ठिक भयो, तर जानकारी धेरै छ गरेको एउटा पनि छैन, त्यो काम भएन। जानकारीको साथमा त्यो नलेजको स्वरूप बन्नको लागि त बरु एउटै वाक्य सही, दुईटै वाक्य सही, त्यसलाई प्र्याक्टिकलमा ल्याउने बिस्तार बिस्तार गर्दै जाने अभ्यास हामीले जरुर गर्नुपर्छ। धेरै जानकारी भयो, दिमागमा एकदमै धेरै ज्ञान छ, तर दिलले एउटा पनि ज्ञान प्रयोग गरेको छैन भने त्यो फेरि कोही फाइदा छैन। त्यसकारण बाबा भन्नुहुन्छ गिनती करके खुश न हो, यह भी शक्ति है, यह भी शक्ति है, लेकिन स्वप्रति, सर्वप्रति, सेवा प्रति, हर कार्य में सदा लगाओ। समझा? कई बच्चे कहते हैं बाबा यही काम करते रहते हैं क्या, के सावधानी दियो हैन। अनि त्यसपछि यही काम गरेर बसेको थियो, बच्चे तिमीले गल्ती नगर्नुपर्ने भन्यो भने यही हेरेर बसेको थियो क्या हैन। यो प्रकारको हेर त कति नराम्रो सोच आयो भने परिवर्तन कसरी हुन्छ त। लेकिन बाबा क्या करे, साथ तो ले ही जाना है। अब आफ्नो बच्चालाई सँगै लिएर चेन्ज गराउनु नै छ बाबाले। जब साथ ले जाना है तो साथी भी ऐसे चाहिए ना। इसलिए देखते रहते और समाचार सुनाते रहते कि साथी समान बन जाए। पीछे पीछे आने वालों की तो बात ही नहीं है, वह तो ढेर के ढेर होंगे, लेकिन साथी तो समान चाहिए ना। त्यसको जस्तो आफूले जस्तो बनाउनको लागि केयर गर्नु पर्यो, सावधान दिनु पर्यो। आप साथी हो या बाराती हो, बारात तो बहुत बड़ी होगी, इसलिए शिव की बारात मशहूर है। बारात तो वैरायटी होगी, लेकिन साथी तो ऐसे चाहिए ना हैन। त्यसकारण जसलाई आफ्नो सम्झेको छ, जसलाई बनाउनु पर्ने छ, जसलाई साथी बनाउन खोजेको छ, जसलाई सहयोगी बनाउन खोजेको छ, जसको प्रति आफ्नो बन्छ त्यही त सम्झानी दिन्छ नि। त्यसकारण बाबाले भन्नुहुन्छ अब त्यो बारातमा ग्रुपमा आउनेलाई जोसुकै पछि पछि आउँदै गर्छन् भनेर छोड्न मिलेन। त्यसकारणले मैले सावधानी दिन्छु, सम्झाउँछु, तिमीले यो कुरामा महसुस गर र स्वपरिवर्तन गर। यसरी आज बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। यह ईस्टर्न जोन है। त्यति बेला यो 87 को रिवाइज मुरली हो, त्यति बेला ईस्टर्न जोन को सेवाको टर्न र अन्य बच्चाहरू जो अगाडि थियो तो बाबा भन्दै हुनुहुन्छ ईस्टर्न जोन को प्रतीक, ईस्टर्न जोन क्या कर रहा है, प्रत्यक्षता का सूर्य कहाँ से उदय करेंगे। बाबा में प्रत्यक्षता हुई, वह बात तो अब पुरानी हो गई, लेकिन अब क्या करेंगे। पुरानी गद्दी है, यह तो नशा अच्छा है, लेकिन अब क्या करेंगे। अभी कोई नवीनता का सूर्य उदय करो, जो सबके मुख से निकले कि यह ईस्टर्न जोन से नवीनता का सूर्य प्रकट हुआ। जो कार्य अभी तक किसी ने न किया हो वह अब करके दिखाओ। फंक्शन, सेमिनार किए, आईपी, विशिष्ट व्यक्ति की सेवा की, अखबारों में डाला, यह तो सभी करते, लेकिन नवीनता की कुछ झलक दिखाओ। समझा? बाबा का घर स्वप्ना घर है, आराम से सब पहुंच गए हैं। दिल का आराम स्थूल आराम भी दिला देता है। दिल का आराम नहीं तो आराम के साधन होते भी बेआराम होते हैं। दिल का आराम है तो दिल से सदा राम साथ में है, दिल में सदा राम साथ में है, अर्थात दिल आराम। इसलिए कोई भी परिस्थिति में आराम अनुभव करते हो। आराम है ना कि आना जाना बेआराम लगता है। बाबासँग मधुवनमा भेट्न जान आउन, यो संगठनमा ज्ञान सुन्न आउन जान आराम लाग्छ कि बेआराम, बाबा सोध्दै हुनुहुन्छ। फिर भी मीठे ड्रामा की भाभी समझो, मेला तो मना रहे हो ना। संगठनमा ठुलो सभामा यो बाबाको मुरली सुन्नु, बाबा से मिलना, परिवार से मिलना, यह मेला मनाने की मीठी भाभी है। अच्छा, शक्तिशाली श्रेष्ठ आत्माओं को, हर शक्ति को समय पर कार्य में लाने वाले सर्व तीव्र पुरुषार्थी बच्चों को सदा स्वपरिवर्तन द्वारा सेवा में दिल पसंद सफलता पाने वाले दिल खुश बच्चों को
सदा दिलाराम बाप के आगे सच्चे दिल से स्पष्ट रहने वाले सफलता स्वरूप श्रेष्ठ आत्माओं को दिलाराम बाप दादा का दिल से याद प्यार और नमस्ते। बच्चों की दिलाराम बाप दादा को याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। यो छ अन्तमा थोरै अर्को ग्रुपसँग बाबाको मुलाकात। पार्टियों के साथ अव्यक्त बाप दादा की मुलाकात। सदा अपने को बाबा की छत्र छाया में रहने वाली विशेष आत्माएं अनुभव करते हो। जहाँ बाबा की छत्र छाया है वहाँ सदा माया से सेफ रहेंगे। छत्र छाया के अंदर माया आ नहीं सकती। मेहनत से स्वतः ही दूर हो जाएंगे। सदा मौज में रहेंगे, क्योंकि जब मेहनत होती तो मेहनत मौज अनुभव नहीं कराती। जैसे बच्चों की पढ़ाई जब होती है तो पढ़ाई में मेहनत होती है ना। जब इम्तिहान के दिन होते हैं तो बहुत मेहनत करते हैं, मौज से खेलते नहीं है। और जब मेहनत खत्म हो जाती है तो इम्तिहान खत्म हो जाते हैं तो मौज करते हैं। तो जहाँ मेहनत है वहाँ मौज नहीं, जहाँ मौज है वहाँ मेहनत नहीं। छत्र छाया में रहने वाले सदा मौज में रहने वाले, क्योंकि यहाँ पढ़ाई ऊंची पढ़ती हो, लेकिन ऊंची पढ़ाई होती हुए भी निश्चय है कि हम विजयी है ही, पास हुए ही पढ़े हैं, इसलिए मौज में रहते हैं। कल्प कल्प की पढ़ाई है, नई बात नहीं है। तो सदा मौज में रहो और दूसरों को भी मौज में रहने का संदेश देते रहो, सेवा करते रहो, क्योंकि सेवा का फल इस समय भी और भविष्य में भी खाते रहेंगे। सेवा करेंगे तब तो फल मिलेगा। विदाईको समयमा लास्टमा बाबा भन्दै हुनुहुन्छ, बाप दादा सभी बच्चों को बाबा समान बनने की शुभ भावना से उड़ाना चाहते हैं। निमित्त बने हुए सेवाधारी बाबा समान बनने ही है, कैसे भी बाप को बनाना ही है, क्योंकि ऐसे वैसे के तो साथ ले नहीं जाएंगे। बाबा का भी तो शान है ना। हामी परिवर्तन नहुने, जस्ता पनि भएर बसिरहने अनि बाबासँग सँगसँगै हिँड्न पनि खोज्ने, यो हुँदैन, क्योंकि बाबा का भी तो शान है ना। बाबा संपन्न हो और साथी लंगड़ा या लूला हो तो सजेगा ही नहीं। लूले लंगड़े बाराती होंगे। अब बाबाले परिवर्तन हो यति बेला महसुस गर, कमीको महसुस गर भन्दा कमीको महसुसै नगर्ने, किन भन्नु पर्यो बाबाले हेरेर बस्नुभएछ र अघि भने जस्तै पनि भन्ने, अनि सँगसँगै पनि हिँड्न भन्ने, यो दुईटा त मिलेन नि। त्यसकारण पहिला सकेसम्म बाबाले परिवर्तन गराउनुहुन्छ, गर्दै गर्दैन भने फेरि बाबा भी क्या करे, हैन भन्नुहुन्छ नि बाबा बेला बेलामा मुरलीमा, लुले लंगड़े बाराती होंगे साथी नहीं। इसलिए शिव की बाराती सदा लुली लंगड़ी दिखाई देती है, क्योंकि कुछ कमजोर आत्माएं धर्मराजपुरी में पास होते लायक बनेगी। सजाय खाएर बल्ल बाबासँग जानुको लायक बन्छ। अच्छा, यो छ वरदान बाबाको। सेवा की स्टेज पर समाने की शक्ति द्वारा सफलता मूर्त बनने वाले मास्टर सागर भव। सेवा की स्टेज पर समाने की शक्ति द्वारा सफलता मूर्त बनने वाले मास्टर सागर भव। कुनै पनि कुराहरु तलमाथि भएका कुराहरूलाई दिलमा समाहित गर्न सकेन भने यो भारी संगठनमा सेवामा सफल हुन सकिन्न। त्यो यस्तो यो यस्तो फलानु यस्तोको कमी कमजोरी वर्णन गर्ने बानी भयो भने आफूलाई ठिक मात्रै सम्झिने, अर्काको कमी थोरै भए पनि बढी वर्णन गरिदिने, यस्तो प्रकारको बानी भयो भने सबैको कमी कमजोरी जे जस्तो रूपमा भए पनि मनमा समाएर सबैलाई राम्रो रूपबाट समेट्दै अगाडि बढ्ने क्षमता भएन भने फेरि सफल सेवाको स्टेजमा सफल हुन गाह्रो हुन्छ। त्यसकारण बाबाले भन्नुभयो, बच्चे सेवाको स्टेजमा सम्मानने की शक्ति, यसको द्वारा तिमी सफलता मूर्त बन्नेवाला मास्टर सागर बन। सागर जसरी सबै प्रकारको पानी त्यहाँ जान्छ, फोहोर मैला किनारा लगाएर सबै पानीलाई उसले एक्सेप्ट गर्छ, त्यस्तै प्रकारले बाबाले पनि हामीलाई के भन्नुभयो, मास्टर सागर बन। बाबा त सागर हुनुहुन्छ। विस्तारमा जब सेवा के स्टेज पर आते हो तो अनेक प्रकार की बातें सामने आती है। सबै कुरा भने जस्तो हुन्न, ओहो अनि त मैले यस्तो पो सोचेँ यस्तो पो रहेछ भनेर पछि हट्नु भन्दा जस्तो भए पनि अगाडि बढ्ने त्यो स्थिति आफ्नो बनाउन सक्नुपर्छ। उन बातों को स्वयं में संभालो तो सफलता मूर्त बन जाएंगे। समाना अर्थात संकल्प रूप में भी किसी की व्यक्त बातों और भाव का
आंशिक रूप समायो वा नहो, धेरैको कमी कमजोरी देखिन्छ। जति नजिक आयो त्यति क्लियर हुन्छ नि। मान्छे हुन्छ नि जीवनमा, मैले त पहिला यसलाई सोचेकै थिएन यस्तो, अहिले पो बल्ल चिने। जति नजिक गयो त्यति क्लियर देखिने हो नि। एउटा व्यक्ति टाढाबाट आउँदै गर्दाखेरि झलक्क हेर्दाखेरि मधुरो मधुरो अनुहार गोरो कालो मात्रै देखिन्छ। जति नजिक आयो उसको स्किनहरू, उसको कहाँनिर दाग छ, कहाँनिर कोठी छ, त्यस्तै तरिकाले जस्तै स्थूल कुरा जति नजिक आयो त्यति स्पष्ट हुन्छ। त्यस्तै प्रकारले व्यक्तिको भाव स्वभावहरू, उसको बानी व्यवहार नजिक भएपछि नै क्लियर हुने हो नि। कहिले कसैको भेट भएको व्यक्तिहरू त एक आपसमा राम्रो व्यवहार गरेको हुन्छ, सँगैसँगै बस्दाखेरि भनिन्छ नठुसिकन त दाउरा पनि बल्दैन भने जस्तै केही कुरा तलमाथि हुन्छ संगठनमा भने त्यसलाई समाउन सक्नुपर्छ। दिलमा त्यसलाई किनारा गरेर त्यसलाई हल्का रूपबाट लिएर हामीले अगाडि बढ्न सक्नुपर्छ संगठनमा। अकल्याणकारी बोल कल्याण की भावना में ऐसे बदल दो जैसे अकल्याण का बोल था ही नहीं। सुन्न सक्ने, समाउन सक्ने, सहन गर्न सक्ने, झुक्न सक्ने, एडजस्ट हुन सक्ने यी सबै कुराहरू शक्तिहरू चाहिन्छ संगठनमा। यत्तिकै मैले यस्तो सोचेको थिएँ त्यो भएर पो म यहाँ आएको थिएँ, यस्तो सोचेँ त्यो भएर पो यस्तो रहेछ भन्यो, चटक्क छोड्यो अनि नेगेटिभ कुराहरू वर्णन गर्दै गयो हैन। यसरी नै त्यो त्यस्तैमा पनि सफल हुन सक्नु बल्ल महानता हो नि। त बाबा भन्नुहुन्छ अवगुण को गुण में, निंदा को स्तुति में बदल दो, तब कहेंगे मास्टर सागर। स्लोगन विस्तार को न देख, सार को देखने व स्वयं में समाने वाले ही तीव्र पुरुषार्थी है। चाहे स्लोगनको रूपमा, चाहे वरदानको रूपमा, चाहे मुरलीको बीचमा बाबाले हामीलाई सम्पूर्णको सार नै के आयो आज, आफूलाई परिवर्तन गर्ने, परिवर्तनको लागि झुक्ने, सिक्ने हैन, मर्नुपर्ने, एडजस्ट हुनुपर्ने सबै कुराहरू हुन्छ। त्यसकारण सबै कुराको विस्तारलाई नहेर तिमीले सारलाई देख्न सक, सारलाई हेर र यसैमा हैन आफूले तीव्र पुरुषार्थ तिमी बन्न सक्छौ भन्नुहुन्छ बाबा। विस्तार को नदेख, सार को देखने वा स्वयं में समाने वाले ही तीव्र पुरुषार्थी है। ओम शांति।